हेलो एभ्रीवान, आज लेसन 44 को एकदमै इम्पोर्टेन्ट र युज हुने कुराकानी पढ्दैछौँ। एकदम ध्यान दिएर हेर्नुहोस् है त। आज सुरुमा पढ्दैछौँ सुगिमास, यस्तो धेरै गरियो त्यस्तो धेरै गरियो भन्ने कुरा, अनि यासुई र निको एकदम धेरै हुन्छ, यस्तो गर्न सजिलो छ यस्तो गर्न गाह्रो हुन्छ भन्ने कुरा, अनि हामी सिमास नारीमास लिएर बनाउनेछौँ सेन्टेन्स। ध्यान दिनु होला है त। सुरुमा के गर्ने हेर्नुहोस्, फर्मुला पढौँ। भर्बको मास र एक्जेक्टिभको ई न हटाउने र सुगिमास थप्ने। सुगिमास भनेको पहिला बुझ्नुहोस् मिनिङ धेरै हुनु। सुगिमास भनेको त्यो लिमिट भन्दा अझ क्रस हुनु, त्यसलाई सुगिमास भन्छ। लिमिट क्रस भन्ने सम्झिनुहोस् है त। अब यो सुगिमासको युज कसरी गर्ने त भन्दा, भर्बको मास हटाउनु पर्नेछ। जस्तो ताबेमास छ भने ताबेमास सुगिमास युज हुँदैन। ताबे सुगिमास, मास हटाइदिने ताबेमासको, ताबे सुगिमास। हेर्नुहोस् इक्जाम्पल हेरेपछि थाहा हुन्छ। किनौनो पाती दे, हिजोको पार्टीमा भनेको है त, हिजो पार्टी थियो होइन। किनौनो पाती दे ताबेमास सुगिमासिता, मिल्यो त यो सेन्टेन्स? मिलेन। किन मिलेन? सुगिमास भन्दा अगाडि मास हटाउनु पर्छ, मास हटाउनु पर्छ, ताबेमास को मास हटाइदिउँ। किनौनो पाती दे ताबे सुगिमासिता, हिजो धेरै खाइयो, लिमिट क्रस हुने गरी खाइयो भनेको है त। किनौनो पाती दे ताबे सुगिमासिता। ओसा के हो? नोमिमास सुगि, मिलेन। यो देख्ने बित्तिकै हामीले के गर्नु पर्यो त, सुगिमासको अगाडिको मास त हटाइदिनै पर्यो। ओसा के हो? नोमी सुगिते, ती फार्ममा लग्यो है त यो सुगिमासलाई चाहिँ। यहाँ चाहिँ सुगिमासिता फुल भर्ब राख्यो, यहाँ चाहिँ ते फार्ममा लग्यो, किनभने पछाडि अरू केही जोड्नलाई होला। ते यो सुगिमास भनेको ग्रुप दुई हो, ग्रुप टू हो। सो सुगिते, ओसा के हो? नोमी सुगिते, रक्सी धेरै पिएर आतामा गा इताइदेस, आतामा गा इताइदेस, टाउको दुखेको छ भनेको आतामा गा इताइदेस। ओके, नेक्स्ट। ओच्या भनेको हाम्रो टी, चिया, सातौँ भनेको चिनी है त। ओच्या नि सातौँ ओ, इरेमास भनेको हाल्नु, इरेमास भनेको हाल्नु, मैले मास अलरेडी मेटाइसकेको छु। इरे सुगिते, यहाँ पनि सुगिमासलाई त्यही फार्ममा लग्यो, पछाडि अर्को केही जोड्नलाई होला। ओच्यानी सातौँ ओ इरे सुगिते, टीमा चाहिँ चिनी धेरै हालेर, अति धेरै हालेर, इरे सुगिते मेच्या आमाइदेस। आमाई भनेको एकदम गुलियो छ भनेको, मेच्या भनेको धेरै, आमाइदेस गुलियो छ। अब हामी एक्जेक्टिभतिर जाउँ, जस्तो ताक खाई, यासुई, ओके, यी लास्टमा यी आउनेहरू छन् नि, यिनीहरूलाई पनि हामी गरेर हेरौँ है त। कोनो कुचुवा, यो जुत्ता चाहिँ, यो जुत्ता, ओके, कोनो कुचुवा चिसाई, चिसाई भनेको एकदम सानो भनेको, सानो भयो। अब हामीले के भन्नु पऱ्यो भने त, यो जुत्ता त धेरै नै सानो भयो, अति नै सानो भयो भन्नु पऱ्यो पसलको साउजीलाई के। सो अब के गर्ने त, कोनो कुचुवा चिसाई, ल हेर्नुहोस् यहाँ भनेको छ ई न के छ त्यसलाई हटाउने भनेको छ, पछाडिको ईलाई हटाइदिनु पर्यो। ओके, कुनो कुचुवा चिसा सुगिमास, यो त एकदमै सानो हुन्छ, धेरै नै सानो हुन्छ क्या। ओखानो कुचु मिसेते कुदासाई, अरूको जुत्ता देखाउनुहोस्। ओखानो साइज हो मिसेते कुदासाई, अरू कुनै साइज देखाउनुहोस्। जेएलपिटी एन फाइभ, जेएलपिटी एन फाइभ नो सिकेन, वा सिकेन भनेको इक्जाम, जेएलपिटी एन फाइभ नो सिकेन, सिकेन वा खानतान, खानतान भने के हो त, लास्टमा ई छ त हटाउनलाई, ई छैन, ई छैन मतलब यो के हो त, ना केउसी हो, ना केउसीको पछाडि ना लेखेको हुँदैन, त्यसैले यो यस्ताको यस्तै युज गरिन्छ। जेएलपिटी एन फाइभ नो सिकेन वा खानतान सुगिमास, खानतान देश भनेको सजिलो छ भनेको, खानतान सुगिमास भनेको धेरै नै सजिलो क्या। आनो हितो वा यासासी सुगि, यो ई त हामीले देख्न बित्तिकै मेट्नु पर्यो। आनो हितो वा यासासी सुगिते, एकदम धेरै काइन्ड छ भनेको क्या, एकदम दयालु छ। आनो हितो वा यासासी सुगिते इचुमो तेचुदात्ते कुरेमास, सधैँ हेल्प गरिदिन्छ, गरिदिनुहुन्छ भनेको है त। आनो हितो वा, अथवा गाउँको मान्छे कोही छ भने भन्न सक्नुहुन्छ, राम सानो वा यासासी सुगिते इचुमो तेचुदात्ते कुरेमास, सधैँ हेल्प गरिदिनुहुन्छ भनेको। मानौ तपाईँलाई जुत्ता मन पर्यो, तपाईँ सपमा जानुभयो, अब त्यो पसलेले भन्यो यो जुत्ताको मूल्य त 25,000 हो, 25,000,
ताखाइदेस भनेको के हो महँगो छ भन्नुहुन्थ्यो नि अब त्यो नभन्ने ताखा सुगी भन्ने है त ताखा सुगी देस्ने भन्ने तर उसले 25,000 नभनेर 500 भन्यो भने यासुई देस सस्तो छ भन्थ्यौँ नि हामी अब त्यो नभन्ने यासु सुगी देस एकदम सस्तो छ भन्ने के यासु सुगी देस कुनै राम्रो ब्युटिफुल केटी देख्नु भयो खावाई भन्थ्यौँ नि हामी आजसम्म खावाई सुगी भन्ने है त एकदम ब्युटिफुल बुझ्नुभयो सुगी पछाडि लाउँदाखेरि चाहिँ एकदम लिमिटै क्रस गरे जति धेरै नै भन्ने हुन्छ सो कसरी लाउने भन्ने मात्रै बुझ्नु होला अब हामी जाँदैछौँ यासुई र निकुईतिर यो पनि एकदम धेरै युज हुन्छ पहिला फर्मुला पढौँ भर्बको मास हटाउने त्यही अघिकै जस्तो क्या भर्बको मास हटाइदिने अनि यासुई र निकुई चाहिँ लगाइदिने पछाडि मास हटाइदिइसकेपछि यासुई निकुई लगाइदिने यासुई भनेको सजिलो भन्ने हुन्छ ओके यासुई भनेको सजिलो यो यासुई अर्को त्यो सस्तो वालो यासुई होइन है यो छुट्टै हो यासुई भनेको सजिलो अनि निकुई भनेको चाहिँ गाह्रो यति बुझ्नु हो भने धेरै कुरा बुझिन्छ यासुई भनेको सस्तो भन्ने हामीले पढाएको थियौँ सस्तो भएपछि हामीलाई किन्न सजिलो हुन्छ नि त सो त्यही बुझ्नुहोस् कि यासुई भनेको सजिलो र निकुई भनेको चाहिँ गाह्रो राम सानुवा यासासी कुते रामजी चाहिँ दयालु भएर भनेको है त राम सानुवा यासासी कुते हानासी मास हानासिमास भनेको कुरा गर्छु हानासिमास भनेको कुरा गर्छु मास हटाउने र यासुई अथवा निकुई थापिदिने भनेको हानासी मासको मास हटाइयो अनि यासुई हितोदेश हानासी यासुई भनेको के भयो त कुरा गर्न सजिलो भनेको क्या हानासी यासुई भनेको कुरा गर्न सजिलो जसरी ताबे यासुई भनेको खान सजिलो इकी यासुई भनेको जान सजिलो इकी निकुई भनेको जान गाह्रो ताबे निकुई भनेको खान गाह्रो यसरी बुझ्नु होला पहिला छोटो छोटो सेन्टेन्स बुझ्नु होला क्या ओके अब जाउँ अर्को आमेगा फुत्ते इरु खारा पानी परिरहेको भएकाले आमेगा फुत्ते इरु खारा आमेगा फुत्ते इरु खारा सुबेरी मास भनेको चिप्लिनु भन्ने हुन्छ सुबेरी मास भनेको चिप्लिनु कण्ठ गर्नु होला सुबेरी मास भनेको चिप्लिनु अब हेर्नुहोस् यो मास हटाइदिएँ मैले र यासुई थपिदिएँ भने के भयो त सुबेरी यासुई चिप्लिन सजिलो भनेको यो नेपालीमा त यस्तो नाम बोलिन सक्छ चिप्लिन सजिलो छ त भनिँदैन होइन सजिलै चिप्लिन्छ यस्तो बाटोमा त भन्ने जस्तो हुन्छ नि सो त्यही हो क्या सुबेरी यासुई भनेको सजिलै चिप्लिन्छ यो बाटोमा किनभने पानी परेको छ आमेगा फुत्ते रुखाएर सुबेरी यासुई देश के हो चुके त्यो कुदा चाहे ध्यान दिनुहोस् सँगै हिँड्दै हुनुहुन्छ कसैसँग होइन तपाईँले भन्नुहोस् सुबेरी यासुई देश चिप्लिन सजिलो छ के हो चुके त्यो कुदा चाहे के हो चुके त्यो कुदा चाहे बुझ्नुभयो ध्यान दिनुहोस् भनेको है त अनि ओहासी ओहासी भनेको च्यापस्टिक यो जापानिजहरूले खाना खान्छन् नि त्यो दुईवटा काठले त्यसलाई भन्छ हाँसी ओ हाँसी वा चुखाई मास भनेको युज गर्नु चुखाई मास भनेको युज गर्नु ओके यो मास हटाइदिएँ मैले अनि निकुई थप्दिएँ ओ हाँसी वा चुखाई निकुई देश भनेको चलाउन गाह्रो छ भनेको चलाउन युज गर्न गाह्रो छ ओ हाँसी वा चुखाई निकुई देश अथवा चलाउन सजिलो लाग्छ भने तपाईँलाई चुखाई यासुई देश भन्न सक्नुहुन्छ कोनो खाबाङ वा यो झोला चाहिँ यहाँनिर एउटा झोला छ ठुलो होइन कुनो खाबाङ वा मोची मास भनेको बोक्छु भनेको मोची मास अब यो मास हटाइदिएँ मैले र निकुई थप्दिएँ कुनो खाबाङ वा मोची निकुई देश भनेको के भयो त बोक्न गाह्रो छ भनेको यो झोला चाहिँ त्यो बोक्ने ठाउँ पनि छैन कसरी बोक्ने यो गर्को जस्तो पनि देखिया छ कुनो खाबाङ वा मोची निकुई देश यो चाहिँ बोक्न गाह्रो छ है हातमा बोक्न सकिँदैन यो भन्न खोजेको कुनो खाबाङ वा मोची निकुई देश अथवा बोक्न सजिलो जस्तो लाग्यो भने मोची यासुई देश भन्न सक्नुहुन्छ बुझ्नुभयो अनि इजी ओएनओ सेचुमेई इजी ओएनओ सेचुमेई भनेको एक्सप्लेन बुझाउने तरिका भनेको है त इजी ओएनओ सेचुमेई वा वाखारी मास भनेको बुझ्छु भनेको अब यो मास हटाएर यासुई थपिदिने हो भने वाखारी यासुई देश बुझ्न सजिलो छ भनेको इजी वेनो सेचुमे वा वाखारी यासुई देश बुझ्न सजिलो छ सेन्डेस मात्रै है फेरि अनि निहोन्दे निहोन्दे देन्स्या वा
देन्स्या भनेको ट्रेन है द ट्रेन निहोन्दे देन्स्या वा नोरी मास भनेको चढ्छु भनेको भयो अब यो मास हटाएर नोरी निकुई देश भन्यो भने चढ्न गाह्रो छ भनेको अब कहाँ टिकट काट्ने कहाँ के गर्ने केही पनि थाहा छैन सो देन्स्या वा नोरी निकुई देश चढ्न गाह्रो छ देन्स्या वा नोरी निकुई देश चढ्न गाह्रो छ बुझ्नुभयो कुनो कुचुवा आरुकी यासुई देश हिँड्न सजिलो छ जस्तो कुनै जुत्ता हल्का हुन्छ अनि हिँड्न सजिलो हुन्छ नि त सो कुन कुचुवा खारुकुते भनेको हल्का भएर आरुकी यासुई देश हिँड्न सजिलो छ अथवा आरुकी निकुई देश हिँड्न गाह्रो छ सो हामी सजिलैसँग युज गर्न सक्छौँ यासुई र निकुई अब हामी नेक्स्ट पार्टतिर जाउँ है त अब हामी सीमास र नारीमास पढ्दैछौँ एकदम धेरै जान्नु नै जान्नुपर्ने कुरा सबैले एकदम अटेन्सन पे गर्नुहोस् है त यो एक्जेक्टिभ ई छ भने लास्टमा जस्तो सामुई आचुई लास्टमा ई हुन्छ नि त त्यो ईलाई हामीले चेन्ज गरिदिनेछौँ कुमा त्यो ईलाई मेटाएर हामीले कु लेखिदिनेछौँ भनेको है त के भन्दा अगाडि सीमास र नारीमास भन्दा अगाडि जहिले पनि अनि न केउसी छ भने नि पार्टिकल लगाइदिनेछौँ चेन्ज केही गर्ने छैनौँ सिर्फ न केउसी हो भन्न देख्ने बित्तिकै हामीले नि पार्टिकल लगाइदिनेछौँ सीमास र नारीमासको अगाडि ओके अनि नाउन छ भने पनि सेम हो नि पार्टिकल लगाइदिनेछौँ ल हेर्नुहोस् सेन्टेन्स हेरौँ है आसी तानो पाती वा तानो सिक्कु सीमास तानो सिक्कु सीमास हामीले यहाँनिर ई हुन्थ्यो नि त तानो सी भनेको रमाइलो हुन्थ्यो नि त त्यो ईलाई हटाएर हामीले कु लेख्यौँ ईको ठाउँमा कु लेख्ने अनि सीमास थपिदिने यसको मतलब के हुन्छ त भोलिको पार्टी रमाइलो गर्छु भन्ने हुन्छ आसितानो पाती वा तानो सिक्कु सीमास मिनासान आसितानो पाती वा तानो सिक्कु सीमास हो भोलिको पार्टीमा रमाइलो गर्छु म भनेको ओके तर यो नारीमास लाग्यो भने के हुन्छ त फेरि नारीमास लाग्यो भने चाहिँ यसको मिनिङ हुन्छ हुन्छ भन्ने सीमास हुन्छ गर्छु भन्ने जस्तो बेङ्क्यो सीमास भन्नुहुन्छ नि स्टडी गर्छु भनेको ओके तर नारीमास भनेको हुन्छ भनेको आसितानो पाती वा तानो सिक्कु नारीमास रमाइलो हुन्छ जस्तो तपाईँले भोलिको त्यहाँको पार्टी त एकदम रमाइलो हुन्छ है जानुपर्छ रमाइलो हुन्छ मतलब त्यो तपाईँले गर्ने होइन रमाइलो त्यहाँ अटोमेटिक पहिले नै रमाइलो हुन्छ अरू कसैले रमाइलो गर्छन् ओके सो तर तानोसीको सीमास भनेपछि चाहिँ त्यो तपाईँले म गर्छु भनेको रमाइलो गर्छु भनेको ओके तपाईँ नाच्नुहुन्छ होला गाउनुहुन्छ होला त्यहाँ गएर बजाउनुहुन्छ होला रमाइलो गर्नुहुन्छ तर तानोसीको नारीमास रमाइलो हुन्छ भनेपछि त्यहाँ गएर तपाईँ हेर्नुहुन्छ तपाईँलाई रमाइलो लाग्छ रमाइलो हुन्छ के हो यासुमी नानो दे आज बिदा भएको हुनाले के हो यासुमी नानो दे हे या हो किरै नि सीमास किरै भनेको के हो त ना केउसी हो पछाडि ई आए पनि किरै किराई अनि युमै ना केउसी हुन् भन्ने कुरा हामीले पहिला पढेको हो सो किरै ना केउसी भएको कारणले पछाडि ना केउसीको देख्यौँ भने नि लगाउने नि पार्टिकल लगाउने अनि बल्ल सीमास र नारीमास थप्ने के वा यासुमी नानो दे हे या हो किरै नि सीमास भनेको आज कोठा सफा गर्छु भनेको किरै नि सीमास किरै नि सीमास यसरी है त ओके यहाँ किरै नि नारीमास लाइयो भने के हुन्छ त कोठा सफा हुन्छ भनेको है त तपाईँले पहिला सफा गरेपछि अनि सफा हुन्छ अर्को छ सुमिमा सेन सिजु खाने सीमास भनेको म अब हल्ला गर्दिनँ शान्त हुन्छु भनेको जस्तो तपाईँले हल्ला गरिराख्नु भएको थियो टिचरले तपाईँलाई थर्काउनु भयो शान्त बस भनेर तपाईँले भन्नुभयो सुमिमा सेन सिजु खाने सीमास सिजु खा भनेको के त शान्त सिजु खाने सीमास अब हल्ला गरिदिन शान्त हुन्छ सिजु खाने सीमास भन्नुभयो ओके तर अरूलाई भन्नु पऱ्यो भने तपाईँले के भन्ने त सुमा सेन सिजु खानी सितै कुदा साई शान्त गर्नुहोस् है सिजु खानी सितै कुदा साई यो सिजु खा भनेको न के उसी भएको कारणले नि पार्टिकल आएको हो है त अब हेर्नुहोस् के हो यौजी भनेको पर्सनल काम है त तपाईँको केही छुट्टै काम हुन्छ नि त्यसलाई भन्छ यौजी के हो यौजी गा आरु नोते के हो आज मेरो छुट्टै काम भएकाले गाको हो यासुमी नि सीमास यासुमी भनेको के त नाउन हो एउटा यासुमी भनेको अब यसलाई नि लाग्छ नाउनसँग पछाडि पनि नि लाग्छ के हो यौजीका आरु नोदे गाको हो यासुमी नि सीमास बिदा लिन्छु तपाईँले यति बुझ्नुहोस् कि पछाडि ई देख्नुभयो भनेपछि कुमा च्यान्ज गरिहाल्ने अनि ई देख्नु भएन भने नि पार्टिकल लगाइदिने त्यति हो तपाईँको सजिलो कुरा है के को अगाडि त सीमास र नारीमासको अगाडि
今日用事があるので、学校を休みにします。あざいスクール、ビダリンチュー。昼ごはんは、昼ごはんは、ディウサコカネクラシン。昼ごはんは、お寿司にします。バナシャキンザ。寿司は、キバダ、ナンバヨ、ナウンバヨ。アバイスコパサリケーバティガル、ニパティガル、ラガオニ、オニシマシラガオニ。今日、昼ごはんは、お寿司にします。みなさん、今日、昼ごはんは何をしますか？ケガロンザ、昼ごはん。私は、お寿司をします。まず、あざ寿司があるしゅう、あねが。おかしゅうにわらけばねだ、きゅう、ひるごはんは、なにをしますか？あざごひるごはん、きがのんじゃ、わねが。きかのんじゃ、わね、みにんじゃいだ。おさら、おさらばねが、けた、プリッド。おさらは、きれいに、あらってください。わね、わなしゃくせまみ。きれいばねが、けた、きれいばねがぜ、よ、なきよし。そぱ、パティガル、にいらけよ。よし、しますら、なりましな、あら、パサリアミル、おる、ばば、ぶん、ラゴン、シャクサム、バニクラシ、ヤブズノワライダ。ジョスト、ウサラワ、キレイニ、アラテクダサイ。ピリアツイ、アムロ、サンガ、ドノザイダ、サファー、ゴレラ、ドノス、バニゴ。おばえの、ヤサイワ、ヤサイバニゴ、サクサブジア、ウイダ。ヤサイワ、コマカク、コマカイバニゴ、エクダム、サンサナ、トグラバナイラケ、コマカイ。パンザケ、コマカイ。ボスノボ。野菜は、コマカイ。あば、イ、ワンダヨ、コマカイ、ワンダイ、イキヨシボ。あば、ヨ、イライアダーキャガネダ、コーラガオネ、コーバナオネ。野菜は、コマカク、キッテクダサイ。野菜、コマカク、エグダムサン、トグラトグラバナラ、カットノース、ワネコ、キリマス、ワネコ、カットノース、キッテクダサイ、ワネコ、イダ。野菜は、コマカク、キッテクダサイ。ボノスタ、野菜は、コマカク、キッテクダサイ。アメリスルマパリン、スギマス。タビスギ、ワニゴ、デレイ、リミット、コラスウネガリカノ。オニ、ヤスウィラニキウィ、ヤスウィマニゴ、タビヤスウィマニゴ、カナソジロサ、タビニキウィマニゴ、カナガロサ。オケオニアメリパリン、エグゼプトウォライ、シマスラ、ナリマスラガラ、センテンスバナイ。オケサフィロ、ナポジュクラ、コメントガノワ、フィリオクレスノベタムラ、バイバイ。